नमस्कार, कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। हामी विशेष गरी बजेट बहसमा छौं किनभने सरकारले जेठ 15 गते बजेट प्रस्तुत गरिसकेपछि बजेटको विषयमा आलोचना, स्वागत र राम्रो भनेर टीका टिप्पणी पनि आइरहेको छ। केही पक्षले यो बजेट जनतामुखी हुन सकेन, देश र जनताको लागि भन्दा पनि चुनावी मुखी बजेट भनेर आलोचना गरिरहेका छन् भने कतिपयले यो बजेटपछि अब अवसर र सम्भावनाका ढोकाहरू खुल्नेछन् भनेर आशावादी सकारात्मक रूपमा पनि यो बजेटलाई लिएका छन्। करिब करिब 18 खर्बको हाराहारीमा बजेट आएको छ। यस पटकको बजेट 2079-80 को बजेट। यो बजेट अर्थविदहरूको दृष्टिले हेर्ने भने यो बजेट कस्तो छ त? यो बजेटमा उहाँहरूको धारणा, यो बजेट जुन किसिमका आउनुपर्ने थियो त्यो किसिमको बजेट आए कि आएन? बजेट आइसकेपछि अर्थविदहरू के भन्नुहुन्छ त? यो विषयमा संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ अर्थविद हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारीज्यू। यसलाई स्वागत छ। धन्यवाद। नमस्कार। सर्वप्रथम त बजेटको विषयमा चर्चा गरौँ। यो बजेट तपाईँलाई कस्तो लाग्यो? बजेट चाहिँ यसलाई 2-3 वटा एंगलबाट हेर्नुपर्ने हुन्छ बजेटलाई हेर्दा। एउटा हामी कुन पृष्ठभूमिमा छौँ अहिले, हैन? अब त्यसपछि दोस्रो चाहिँ हाम्रो स्रोतको अवस्था के छ, हाम्रो बजेटलाई कार्य गर्ने क्षमता के छ, र चौथो चाहिँ हाम्रो आवश्यकता के हो अहिलेको। अब पृष्ठभूमिको कुरा गर्दाखेरि अहिले चाहिँ विश्व नै एउटा आक्रान्त भएको छ। विश्वमा एउटा 2008 को र 9 को सङ्कटपछि विश्व अर्थतन्त्र माथि आउँदै गर्दा युरोपीय अर्थतन्त्र ऋण सङ्कटमा जस्तो देखियो। त्यसका केही देशहरूमा ऋण सङ्कट जस्तो पर्यो र त्यहाँ मन्दी आयो र त्यो माग कम भएपछि चीनले आफ्नो रणनीति परिवर्तन गरेछ त्यहाँ। त्यसपछि ब्रेक्जिटको कुरा आयो है, त्यसले अर्को प्रभाव पार्यो। त्यसपछि महामारी आयो कोभिड-19 र यो अमेरिका र चीनको बीचको ट्रेड वार पनि भयो र अहिलेको त्यो श्रृङ्खला बढ्दै गएर आएर अहिले चाहिँ तपाईँको के भयो भन्दा रसिया र युक्रेनको युद्ध भयो। तर यो युद्ध हेर्दा दुईटा देशको बीचको युद्ध हो, तर वास्तवमा यो दुईटा देशको बीच होइन कि विश्व ध्रुवीकरण भएको छ यसमा। यसका किसिमले दर्शनको युद्ध पनि हो, फिलोसफिकल वार पनि हो यो विचार, हैन? अर्को चाहिँ यो यसले गर्दा के गरिदियो भने विश्वको आपूर्ति व्यवस्थालाई महामारीले त्यसै प्रभाव पारेको थियो, थप प्रभाव पारिदियो र अहिले 3 वटा कुरा, खास गरी इन्धन, खाद्यान्न, आवास र ट्राभलिङ कस्टहरू चाहिँ अत्यधिक बढेर गयो। त्यसको प्रभाव चाहिँ नेपालमा परेको छ। त्यो प्रभाव नेपालमा परेको हुनाले समेत कुरा परेको र हाम्रो आन्तरिक कारणले गर्दा नेपालमा मूल्य वृद्धि अचाकले भएको छ, जीवन कष्टकर भएको छ र महँगीको बीचमा आयो यो बजेट। महँगीको बीचमा अरू 2-3 वटा फ्याक्टर पनि छ यसमा। हाम्रो चाहिँ केही म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू ओह्रालो लागेका छन्। वैदेशिक मुद्राको सञ्चित घटेको छ, ब्याङ्कहरूसित तरलताको अभाव छ, लगानी गर्ने योग्य पुँजी छैन, ऋण लिन सकेका छैन। अब त्यसै गरी तपाईँको चाहिँ नि यो हामीले भएको बजेटलाई खर्च गर्न सकेका छैनौँ। आर्थिक गतिविधि ठप्प नै छ भनौँ न, उद्योग धन्दाहरू चल्न सकेका छैन, बिजुलीको धेरै अभाव छ। अब हाम्रो आन्तरिक उत्पादनहरू ठप्प भएको अवस्था छ। हामीले ठुलो मात्रामा करिब 3.5 खरब रुपियाँ जति वार्षिक कृषि र कृषिसँग सम्बन्धित खाद्य सामग्रीहरू, खानेकुरा, फलफुल, तरकारी, मासु, माछा चाहिँ नि खाद्यान्न गरेर आयात गर्छौँ। यो पृष्ठभूमिमा बजेट आइसकेपछि अब तपाईँले बजेटको संरचनालाई हेर्नुभयो भने चाहिँ एउटा खालको देखिन्छ, तर पृष्ठभूमिलाई सम्बोधन कति गर्यो भनेर हेर्दाखेरि मिश्रित छ यो। अब यसले तपाईँको चाहिँ नि यो बजेटले यही कुराहरूलाई सम्बोधन गर्यो कि गरेन त पूर्ण रूपले भनेर तपाईँले पृष्ठभूमिलाई सम्बोधन गरेन त। हाम्रो अहिलेको चाहिँ नि जुन अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, अवरोधहरू छन्, त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा प्रयास गरिरहेको छ यो बजेटले। तर यही बजेटबाट ती कुराहरू सम्बोधन हुन गाह्रो छ, सबै सम्बोधन हुन। मैले किन भनेको भने तपाईँले बजेटको तपाईँले संरचना हेर्नुभयो भने बजेटलाई जुन थेम छ नि यसको
आर्थिक स्थायित्व कायम गर्ने, वित्तीय क्षेत्रमा देखिएको जोखिमलाई कम गर्ने, बाह्य जोखिमलाई कम गर्ने र तपाईको स्वदेशी वस्तुको प्रयोग गर्ने हैन, त्यो चाहिँ भित्र कुरा मैले तपाईलाई चाहिँ समग्र थेमको कुरा गर्छु। थेमको कुरा उत्पादन बढाउने, उत्पादकत्व बढाउने भनेको छ। अनि त्यसै अनुसार उद्देश्य पनि लिएको छ। मैले संविधानलाई सम्बोधन गरेर बजेट निर्माण गरे पनि भन्नुभएको छ हैन अर्थमन्त्रीले। अब तपाईले प्राथमिकतासम्म जाँदाखेरि यो बजेट सुन्दरै देखिन्छ। बजेट सुन्दर नै, कृषिलाई भनेको छ, गरिबी निवारण भनेको छ, रोजगार सृजना गर्ने विशेष प्राथमिकता दिएको भन्नु। अब यसरी हेर्दाखेरि चाहिँ के छ भन्दा तपाईको चाहिँ नि यसका पहिला सबल पक्षको कुरा गरौँ, राम्रा पक्षको है, त्यो सुन्दर पक्षको। अब त्यसलाई मैले भने यसका उद्देश्य, यसका उत्पादकत्व बढाउने, उत्पादन बढाउने हैन, आर्थिक स्थायित्व कायम गर्ने, बहुआयामी गरिबीलाई न्यूनीकरण गर्ने, समावेशी बनाउने अर्थतन्त्रलाई हैन, सुशासन कायम गर्ने जस्ता कुराहरूलाई उद्देश्य र प्राथमिकतामा राखेको छ। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि त नराम्रो त कहाँ भन्न सकिन्छ। कार्यक्रम के ल्याएको छ, कृषिलाई पहिलो प्राथमिकतामा राखिदिएको छ। कृषिको माध्यमबाट चाहिँ नि आयातलाई प्रतिस्थापन गर्ने, गरिबीलाई न्यूनीकरण गर्ने भनेर पनि भनेको छ। त्यसलाई पनि कसरी नराम्रो भन्नु हैन। अब उद्योगको सन्दर्भमा पनि थुप्रै कुराहरू चाहिँ नि उद्योगका नयाँ चाहिँ औद्योगिक क्षेत्र निर्माण गर्ने भनेको छ। निजी क्षेत्रसित मिलेर जाने भनेको छ। निजी क्षेत्रलाई पनि करका सुविधा पनि दिएको छ हैन। अब त्यसै गरी चाहिँ नि स्टार्टअप बिजनेस, नयाँ नवप्रवर्धनको लागि, युवाहरूको लागि सेवा सुविधा थप गर्ने कुराहरू गरेको छ। जग्गा लिजको कुराहरू पनि छ, अब जग्गा लिजमा दिने कुराहरू गरेको छ। अब तपाईको चाहिँ नि अब यहाँ नेपालमा अपार्टमेन्ट बनायो भने 20% बिक्री गर्ने कुराहरू ल्याएको छ है। यसरी भन्दाखेरि यी सबै शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, अब रोजगारी सिर्जना, अनि त्यो चाहिँ जलस्रोतको उपयोगको सन्दर्भमा मिठा राम्रा कुराहरू भएका छन्। सबैलाई दिन खोजिया छ। वृद्धलाई नै दिन खोजिया छ है, सरकारी कर्मचारीलाई दिन खोजिया छ, व्यवसायीलाई दिन खोजेको छ, निजीलाई पनि तर त्यो व्यवसायी पनि नभएको, उद्योगी पनि नभएको, कर्मचारी पनि नभएको, 65-68 वर्ष ननाएको पनि, तर त्यो वर्गलाई चाहिँ यसले कति सम्बोधन गर्यो भन्दा कार्यक्रमबाट सम्बोधन गर्नुपर्छ। त्यसकारणले त्यो कार्यक्रमले कतिले त्यहाँ छुन सकेको होला, कति छुन नसकेको होला। यो दृष्टिकोणबाट हेर्दा अब तपाईको चाहिँ नि यो के अरे आयोजना व्यवस्थापनका सुधारकादेखि लिएर करमा चाहिँ छुटको मात्रा बढाइदिएको समेतका हेर्दा राम्रा पक्षहरू छन्। तर अब यसको कार्यान्वयन पक्ष, अब यसमा दुई हुनुपर्ने, उत्साहित हुनुपर्ने दुई खालका प्रबन्ध। एउटा चाहिँ फन्ड बजेटै राखेर व्यवस्थापन गर्ने, बजेटको माध्यमबाट नै व्यवस्थापन गर्ने, एउटा नीतिगत व्यवस्थापन गर्ने हैन। नीतिगत व्यवस्थापन पनि गरेर खोजिया देखिन्छ हैन। अब यो दृष्टिकोणबाट हेर्दा अनि साथसाथै यसले केही चाहिँ भोलि विवाद आउन सक्ने खालका नीतिगत व्यवस्था पनि गर्न खोजिया देखिन्छ फेरि हैन। अब तपाईको चाहिँ हेर्यो भने अब एकातिर चाहिँ नि विद्युत खपतमा प्रोत्साहन गर्ने, प्रति व्यक्ति 400 युनिट पुर्याउने भन्ने भनेको छ। अर्कातिर विद्युतीय सवारी साधनको कर चाहिँ नि बढाइदिएको छ। त्यो पहिले पनि विवादमा थियो त्यो कुरा हैन। त्यसको कन्सेप्ट क्लियर छैन हैन, त्यसमा डिटेल अध्ययन भएको छैन। चाहिँ तपाईको चाहिँ नि यो वृद्ध भत्तालाई चाहिँ भनेको ज्येष्ठ नागरिकलाई दिने भत्ताको उमेर घटाइएको छ। त्यसको प्रभाव अर्थतन्त्रमा के हुन्छ, उनीहरूलाई चाहिए सेवा सुविधा त्यसबाट थप प्राप्त हुन्छ कि हुँदैन, वास्तवमा उनीहरूले सेवा सुविधा बढी खोजे हो कि पैसा खोजेको हो कि, ओछ्यानमा सुतिराखेको बेलामा हस्पिटल लगिदिने मान्छे खोजेको हो कि, ओछ्यानमा सुतिराखेको बेला ब्याङ्कमा भएको पैसाले किनेर ल्याएर खानेकुरा खोजेको हो कि हैन, स्याहार सम्भार सुसार खोजेको हो कि हैन। अब उमेर चाहिँ नि तपाईको औसत उमेर चाहिँ नि 71-72 वर्ष पुगिसक्यो। हामी चाहिँ यता 65 वर्षमा झारेका छौँ। तर कुनै वर्ग समूहलाई हेर्यो भने चाहिँ नि औसत उमेर चाहिँ नि 65 पनि नहोला, कुनै भूगोलको औसत उमेर थिएन। यी सबै कुरा आयामबाट हामीले अध्ययन गर्यौँ त भन्दा अध्ययन चाहिँ भएको छैन। अब त्यो बेलामा तपाईले नीतिगत व्यवस्था गर्दा भोलि त्यसको प्रभाव के पर्ला भन्ने कुराको समीक्षा गर्नु
पुगेको छैन। त्यस्तै गरी तपाईँको एउटा के देखिएको छ भने निजीकरणको कुरालाई प्रतिष्ठानहरूलाई निजीकरण गर्न खोजिएको छ। निजीकरण गर्न खोज्ने कुरामा को सन्दर्भमा कतिपय हिजो बन्द भएका प्रतिष्ठानहरूलाई पुनर्जीवित गर्छु भनेर भनिएको छ। त्यो सम्भव कति छ कि छैन त्यसको डिटेल स्टडी। कृषि औजार कारखाना खोल्छु भनेको छ। हिजो कृषि औजार कारखाना हाम्रो त्यस्तो राम्रो थियो, त्यसलाई हामीले चाहिँ चलाउन सकेनौँ हैन। अब त्यस सन्दर्भ डिटेल स्टडी भयो कि भएन त? अब त्यसको कारखाना चप्पल कारखानाहरु त थिए नि। परिवेश धेरै परिवर्तन भइसकेको छ हाम्रो हैन। परिवेश त धेरै परिवर्तन भइसक्यो हैन। हाम्रा आर्थिक नीतिहरू परिवर्तन भइसके, विश्वको अर्थव्यवस्था परिवर्तन भइसक्यो। यो अवस्थामा हामीले त्यसलाई फेरि पुनर्जीवित गर्नलाई सक्छौँ कि सक्दैनौँ त भनेर कपडा कारखानाको अवस्था के हुन सक्ला, सिमेन्टको अवस्था के हुन, चुरोट कारखानाको चाहिँ हामीले पुनर्जीवित गर्नु उपयुक्त हो कि होइन, किन हो त, त्यसको आदि डिटेल स्टडी चाहिन्छ। अब त्यसैमा एउटा कुरा के पनि भनेको छ, अध्ययन बिनाको देखियो त्यसो भयो। अनि नीतिगत व्यवस्थाहरू चाहिँ पुगेका छैन। अध्ययन नपुगी गरेका नीतिगत निर्णयहरूले के गर्छन् भने दुईटा कुरा सिर्जना गर्छन्। एउटा कार्यान्वयनमा समस्या हुन्छ, अर्को विवाद बढेर जान्छ त्यसले र विभाजन गरिदिन्छ तपाईँको चाहिँ नि त्यो समाजलाई विभाजन गरिदिन्छ। अब त्यस्तै अर्को चाहिँ तपाईँको एउटा रुग्ण उद्योगहरू छन् भने त्यो रुग्ण उद्योगले प्रयोग गरेका चाहिँ नि को उसमा रहेका स्वामित्व रहेका जग्गाहरू त यो के भन्छ त्यो के अरे हदबन्दी भन्दा बढी छ भने त्यो बेच्नलाई स्वीकृति दिने भनेर भन्छ। तर त्यो हिजो त्यो उद्योग स्थापना हुँदा त्यो जग्गा कसरी प्राप्त गरेका छ त्यो उद्योगले? त्यो अधिग्रहणबाट प्राप्त गरेका छ कि सरकारले दिएको छ कि अथवा आफैले स्वामित्व किनेको हो कि उसैले हिजो किनेको हो, बजार मूल्यमा किनेको हो भने एउटा प्रबन्ध हुनुपर्छ। सरकारले दिएको हो भनेदेखि अथवा चाहिँ नि अधिग्रहण गरिएको छ भने त्यो के उद्देश्यलाई त्यो अधिग्रहण सम्बन्धी ऐनले के भन्छ, हाम्रा नीतिहरू के छन्? अहिले जग्गा भनेको कुरा चाहिँ एउटा मेनिपुलेसन गर्ने ठाउँ बनेको छ। भूमाफिया भन्छ बजारमा भन्दाखेरि भनेको त्यसमा चलखेल गरेर अन्ड्यू फाइदा लिनेहरूको समूह बढेर गएको छ। तपाईँको जग्गा बिहान एउटा मूल्य छ, बेलुका अर्को मूल्य भएको छ, बिचमा एउटाले जग्गा छ, त्यसमा नियमन गर्ने एजेन्सी छैन। तपाईँले जग्गा कारोबार गर्दाखेरि एउटा कम्पनी मार्फत गराउने भनेको छ, तर कम्पनी मार्फत गर्नुभन्दा अगाडि यसमा एउटा नियमनकारी व्यवस्था, जस्तो स्टक मार्केटमा कसले नियमन गर्छ? धितोफर्स्ट बोर्डले गर्छ। वित्तीय व्यवस्थापनको नियमन कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। उड्डयनको नियमन कसले गर्छ? उड्डयन प्राधिकरणले गर्छ। यहाँ पनि उड्डयन प्राधिकरणलाई पनि नियमन र व्यवस्थापन दुईटा छुट्याउनु पर्ने भनेर गएको छ, फङ्सनल वर्कलाई गरेर, हो कि होइन? दूरसञ्चारको कार्यले गर्छ, दूरसञ्चार प्राधिकरणले गर्छ। अब हरेक क्रियाकलापमा जहाँ मेनिपुलेसन हुनसक्छ, त्यो काम कारबाहीले त्यो लाभग्राहीहरू भिक्टिमाइज हुन सक्छन्, पीडित हुन सक्छन्। अब घर बनाएर दियो, रियल इस्टेट बिजनेस गरेको छ, त्यो घरको गुणस्तर ठिक छ कि छैन, कसले हेरिदिने? रेगुलेटिङ एजेन्सी चाहिन्छ। यसो गर्दाखेरि भोलि त्यो जग्गा चाहिँ बेच्ने अहिले महँगो मूल्यमा र जग्गा बेच्ने प्रयोजनकै लागि चाहिँ भोलि उद्योगलाई रुग्ण बनाउने, किनभने उद्योग चलाउनु भन्दा जग्गा बेच्न पाइयो भने धेरै यस्तो खालको प्रवृत्ति यस्तो नीतिगत व्यवस्थाहरू पनि छ। त्यसकारणले मैले भने यसका यो बजेटमा राम्रा पक्ष पनि छन् हैन, नीतिगत हिसाबले कतिपय राम्रा कुरा पनि छन्, कतिपय समस्या पनि देखियो, कतिपयले समस्या पनि सिर्जना गर्छ। तर अब मुख्य कुरा चाहिँ बजेटको संरचनालाई मुख्य कुरा ढङ्गले हेर्नु पर्ने हुन्छ। यो संरचना ठीक छैन, उपयुक्त छैन, पर्याप्त छैन। अब संरचना सच्याउनु पर्ने, सुधार गर्नुपर्ने। अब हेर्नुहोस्, बजेटलाई हामी के भन्छौँ भने कहिलेकाहीँ पोपुलिस्ट बजेट आयो है, कहिलेकाहीँ छ इलेक्सन मुखी बजेट भन्ने, चुनावी मुखी बजेट भनिरहेछौँ होइन। अब बजेट त चुनावमुखी त हुन्छ नै, संसारमै हुन्छ होइन। चुनाव आउन लागेपछि चुनावलाई त्यो चुनावमुखी कति बनाउने भन्ने कुरा हो, कुन दृष्टिकोणबाट चुनावमुखी? कार्यक्रमलाई नै चुनावमुखी बनाउने हो कि अब त्यसको बजेटमा उपयुक्त चाहिने साधन र स्रोत विनियोजन गरेर चुनाव सम्पन्न गर्नलाई चाहिँ बजेट विनियोजन गर्ने? चुनावलाई त मध्यनजर गर्नै पर्यो। निर्वाचन, आवधिक निर्वाचन भनेको डेमोक्रेटिक चाहिनेको डेमोक्रेसीको एउटा सुन्दर पक्ष हो। त्यसको डेमोक्रेटिक लाभ हुन्छ, डेमोक्रेटिक लाभ भएपछि डेमोक्रेटिक कस्ट पनि हुन्छ। त्यस्तापट्टि त हामीले बिर्सनु हुँदैन, फेरि निर्वाचन त गराउनै पर्यो। निर्वाचनलाई सहज कसरी बनाउने, चाहिँ मितव्ययी कसरी बनाउने होइन, त्यो निर्वाचनमा असल व्यक्तिहरू आउने प्रबन्ध कसरी गर्ने
हैन निर्वाचनमा उम्मेदवारले खर्चलाई व्यवस्थापन गर्ने कसरी गर्ने त्यो कुराहरू चाहिँ यहाँ आएको छैन त्यसकारणले निर्वाचनमुखी भन्दाखेरि त हुनुपर्ने निर्वाचनमुखी चाहिँ भएन तर कार्यक्रमले चाहिँ निर्वाचनमुखी हो कि भन्ने चाहिँ अघि हामीले भनेका जुन प्रबन्धहरूबाट हैन तलब वृद्धि गरिएको छ यो बेला कर्मचारीलाई सकिएको छ हैन उद्योग व्यवसायीहरू दङ्ग पर्या देख्छु म है यद्यपि उहाँहरूले त्यो बजेटको संरचनालाई हेर्नु भएको छैन उद्योग व्यवसायीहरूले समग्र अर्थतन्त्र जोगियो भने पो उहाँहरूले दिएका सुविधाहरू उपभोग गर्न पाउनुहुन्छ उद्योगी व्यवसायीहरूले तर संरचना नै भत्कियो भने तर जनता त खुसी छ नि स्वागत योग्य छ सकारात्मक छ नि यो बजेट प्रति तर विज्ञहरूले चाहिँ अलि बढी आलोचना गरे हो कि जस्तो देखिन्छ यसो छ विज्ञहरूको काम के हो भने समीक्षा गरिदिने हो समीक्षा गर्ने कुरामा राम्रा कुरा पनि देखाइदिन्छन् त्यसमा रहेका कमजोरीहरू पनि देखाइदिनु पर्छ त्यो धर्म हो तपाईले अर्थमन्त्री मेरो मान्छे छ के अरे प्रधानमन्त्री मेरो मान्छे छ त्यसकारणले यसपालि मैले चाहिँ बजेटलाई चाहिँ डिफेन्स गर्नुपर्छ भनेर बस्यो भने म कसरी विज्ञ मैले त त्यहाँ के हुनुपर्छ भन्दा एउटा चिकित्सककोमा बिरामी गयो त्यो सडकमा हुने मान्छे पनि जाला सामान्य व्यक्ति पनि जाला कृषक पनि जाला व्यवसायी पनि जाला पदमा बसेको पनि जाला प्रधानमन्त्री पनि जानु होला अब त्यहाँ गएपछि उसले चाहिँ मुख्य कुन पदको मान्छे भनेर हेर्ने कि त्यो बिरामी पेसेन्ट हो मेरो उसको रोग पत्ता पेसेन्ट हो त्यहाँ पेसेन्टमा के रोग छ के कारणले रोग लाग्यो भन्ने कुराको परीक्षण गरेर औषधि दिने भन्ने कुरा हो त्यसकारणले गर्दा तपाईले मलाई कुन पार्टीको हैन ठीक छ तर कतिपय ठाउँमा यस्ता इस्युहरुमा बजेटका इस्यु भयो नीति तथा कार्यक्रमका इस्युहरुमा अलिकति विभाजित खालका अभिव्यक्तिहरू पनि आलोचनाहरू पनि आइरहेका छन् के अब यसो छ तपाईले राजनीतिक व्यक्तिहरूले पार्टीका पक्ष प्रतिपक्षले भन्ने कुरा चाहिँ एउटा हुन्छ हैन प्रतिपक्षको त धर्म नै के हो भने अर्काको नराम्रो देखाएपछि आफू राम्रो हुन खोज्ने हाम्रो फेरि ट्रेन्ड के हो भने मेरो राम्रो देखाएर म राम्रो हुने खोज्ने होइन कि हाम्रो राजनीतिक दलहरुमा राजनीतिक कार्यकर्तामा त्यसको नेतृत्वमा कस्तो संस्कार विकास भयो भने अर्कालाई नराम्रो देखाएपछि अरु खराबी आफू चाहिँ राम्रो दारी तर मैले चाहिँ यो राम्रो काम हिजो गरे भोलि यो राम्रो काम गर्छु मेरा कमजोरी यो थिए अब सुधार्छु त्यसकारणले म राम्रो भन्छु होइन कि अर्कोलाई त्यो चरित्र आफ्नो ठाउँमा छ हैन पक्ष प्रतिपक्षले राजनीतिक व्यक्तिहरूले भन्ने कुरालाई अन्यथा त्यहाँ छैन तर त्यो विज्ञ विशेषज्ञहरूले चाहिँ तटस्थ भएर हैन अर्थतन्त्रको अघि मैले भने ऊ पनि एउटा डाक्टर हो हैन अर्थतन्त्रको डाक्टरको हिसाबले हैन त्यो अर्थतन्त्रलाई मेरो अर्थतन्त्र अहिले बिरामी छ मेरो अर्थतन्त्रलाई कसरी उपचार गर्न सकिन्छ औषधि कस्तो दियो भने ठीक हुन्छ निको हुन्छ अर्थ मन्त्रालयले ल्याएको औषधि ठीक छ कि छैन भनेर भन्ने हो अब तपाईलाई मैले भन्दाखेरि चाहिँ कुन औषधि राम्रो छ त्यसले कुन अवसर सृजना गर्छ सम्भावनाको ढोकाहरु कुन खुल्छ साइड इफेक्ट गर्ला मैले अहिले साइड इफेक्ट गर्ने कुरा पनि गरे नि हैन औषधि अब यो ढंगले भन्दा तपाईले संरचनाको कुरा गर्नुभयो अब मैले अघि भनेको थिएँ बजेट एउटा चाहिँ नि पोपुलर बेस्ड बजेट भन्छ एउटा नीड बेस्ड अथवा असल बजेट परिणाममुखी बजेट जनता हित बजेट भन्नु मेन कुरा देश जनताको लागि बजेट हेर्ने बजेटलाई हेर्दाखेरि बजेटमा बनाउँदाखेरि तीनटा कुरालाई ख्याल राख्नुपर्ने हुन्छ मूल कुरा एउटा कुरा भनेको चाहिँ तपाईसितको अहिलेको आवश्यकता के हो हैन तर आवश्यकता चाहिँ अथाह हुन्छ फेरि अनलिमिटेड हुन्छ तर अति आवश्यकता नभइ नहुने आवश्यकता आवश्यकता भित्रका पनि प्राथमिकतामा परेका आवश्यकताहरू के हुन् त्यो आवश्यकतालाई परिपूर्ति गर्ने आवश्यकता मात्रै हेर्यो भने अहिले त 26 खर्बको बजेट चाहिन्थ्यो होला हैन तर त्यो त हामीले चाहिँ सम्भव छैन अब त्यसकारण यो 18 खर्ब बराबरको बजेट ठीक छ अब मैले त्यसैमा आउँदैछु अब तपाईको दोस्रो कुरा के हो भने तपाईको बजेट बनाउने भनेपछि स्रोत कहाँबाट पाउनु हो तपाईले स्रोत साधन हिजो कति थियो आज कति आउन सक्छ थप कति आउन सक्छ नीतिगत व्यवस्थाबाट थप कति आउन सक्ला अथवा थप कम हुन सक्छ कि हैन तेस्रो कुरा भनेको खर्च गर्ने क्षमता हाम्रो प्राविधिक क्षमता हामी त के छौं खर्च त भकै छ परिचालन गर्न सकेका छैनौं बजेटलाई व्यवस्थापन राम्रो भएन भने खेर जान्छ म एउटा भन्छु के भने हाम्रो स्रोत व्यवस्थापन भनेको कस्तो रहेछ भने हाम्रो बुढाबुढीले कहिलेकाहीँ के भन्थ्यो भने आज काम गर्न मान्छेहरू खेतालाहरू आए कि आएनन् भन्यो भने अलिक काम राम्रो गरेनन् भने बुढाबुढीले के भन्थ्यो भने आए केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश
भने जस्तै त्यो मठ्याङ्ग्रा भने स्रोत हो, स्रोतको नोक्सान त भयो, काम खासै गरेनन्, उपलब्धि भएन भन्नु न, प्रगति भएन, बजेट चाहिँ आयो, स्रोत खर्च भयो हैन, बाँड्ने कुरा बाँड्यौँ तर उत्पादन चाहिँ दिन सकेन भने मठ्याङ्ग्राको नाश भनेपछि त्यस कारणले त्यो ढङ्गले हेर्दाखेरि हामीले त्यो क्षमता राख्छौँ कि राख्दैनौँ, नतिजामूलक बनाउनलाई खर्च गर्न सक्छ सक्दैन, परिणाममुखी बजेट त्यो दृष्टिकोणबाट हेर्दाखेरि यो बजेटलाई अहिले चालु आर्थिक वर्षमा कतिको बजेट हो भनेको 16 खर्ब 47 अर्बको बजेट योभन्दा अगाडिको अर्थमन्त्री विष्णु पौडेलले ल्याउनु भएको थियो हो। अहिलेको अर्थमन्त्री आइसकेपछि अर्थ मन्त्रालयले प्रतिस्थापन विधेयक मार्फत फेरि अलिक घटाएर बजेट आयो हैन, करिब 2 खर्ब जति 1 खर्ब चामचुन घटाएर आयो। अब अहिले चाहिँ फेरि संशोधित भएर आयो, उहाँले प्रस्तुत गर्नुभएको बजेटमा के भन्छ भने भन्नुभएको छ भने 14 खर्ब 47 अर्ब मात्रै हामी खर्च गर्न सकौँला जस्तो छ अनुमान लगाएको छौँ भन्नुभएको छ। भनेपछि बजेट आएको थियो त्योभन्दा 2 खर्ब उहाँले घटाइसक्नुभयो। अब अहिले हाम्रोको त्यही ढङ्गले खर्च गर्ने भने पुँजीगत खर्च कति छुट्याइएको थियो 378 छुट्याइएको थियो, उहाँले अलिकति घटाएर फेरि 353 बनाउनु भएको थियो। अब अहिले चाहिँ त्यो 378 मध्येको 353 चामचुन जुन बजेट आएको थियो त्यसको चाहिँ उहाँले के भन्नुभएको छ भने 80% खर्च गर्छु भन्नुभएको छ असाढ मसान्तसम्म। हिजो 2-3 दिन अगाडिसम्म हेर्दा 33% खर्च भएको छ। अब 79% 33लाई 79 मा पुर्याउनलाई भनेपछि तपाईको 46-47% फेरि थप खर्च गर्नु पर्यो। त 47% यो बेलामा खर्च गर्यो, यति थोरै समयमा खर्च गर्यो, बाँकी समयमा भने त्यसको गुणस्तर के होला, त्यसले नतिजा देला कि नदेला, त्यसले चाहिँ मट्याङ्ग्राको नाश होला कि नहोला भन्ने कुराको प्रश्न भएको हुनाले अहिले फेरि हामीले बजेटलाई चाहिँ 14 खर्ब खर्च गर्छु भन्नुभएको छ, 14 खर्ब 14.5 खर्ब जति। तर चाहिँ बजेट अहिले कति आउँदैछ 18 खर्बको। ठिक छ, अब निर्वाचन त गराउनै पर्ने हुनाले निर्वाचनको खर्च राखेको त पर्रै राख्नै पर्यो। तर अब हामीले अलिकति पपुलिस्ट हुने किसिमले यही बेला यो 65-68 वर्ष बनाउने कुरालाई आउँदो सरकार फुल फेजमा आउने सरकारलाई छोडिदिया भए नि हुन्थ्यो। यो बेला हामीले अध्ययन कतिपय कुराहरू तलब वृद्धि गर्ने कुरामा पनि सरकारलाई अलिकति त्यो चाहिँ त्यसलाई केही गर्न सकिन्छ। त्यो त हामीले के गर्यौँ भने अब यो बेला अलिकति खुसी पार्न सकियो भने भोट आउला भन्ने पनि लाग्यो होला, स्वाभाविक हो होइन। अब राजनीति गर्नेहरूको त भोटमा हुन्छ धेरै अंश होइन। हाम्रो दीर्घकालीन राजनीति छैन। मेरो पार्टी 2 वर्ष सत्तामा नजाओस्, म प्रधानमन्त्री अथवा मन्त्री नबनाऊ, तर मेरो देश चाहिँ बन्नुपर्छ भन्ने खालको मोटिभ त छैन। त्यो मोटिभ त छैन। विगतका बजेटले पनि मार्गचित्र दिन सकेन नि। होइन, बजेटहरू त के भने अब बजेटमा समस्या के भने मैले अघि भन्दै थिएँ भने चाहिँ बजेट चाहिँ करिब उस्तो जहिले नै अलिकति नियमित खालका होइन। अब अहिलेको बजेटले पनि अघि मैले भने नि अब मूल्य वृद्धिको कुरा नि यसले गरेको छ, गर्न चाहिँ सन्दर्भ कोट्याएको छ। अनि आयात उच्च दरले बढ्यो भने पनि भनेको छ। अनि शीर्षकै के राखेको छ भने आयात के अरे आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्छु पनि भनेर भनेको छ होइन। तर अहिलेको बेला निर्यात प्रवर्धन कति सम्भव छ हाम्रो निर्यात प्रवर्धन, आयात प्रतिस्थापन चाहिँ हाम्रो मूल प्राथमिकतामा बस्नुपर्ने विषय हो। अब अर्को चाहिँ वैदेशिक मुद्रा संचिति घट्या हुनाले अब हामी एपार्टमेन्ट बेच्छौँ, वैदेशिक लगानीको सन्दर्भमा यो गर्छौँ, अथवा चाहिँ प्रविधि बेच्यो भने त्यहाँ चाहिँ थोरै कर लगाएर चाहिँ टेक्नोलोजिकल बिजनेस डिजिटल बिजनेस गऱ्यो भने त्यहाँ बरु 1% कर लगाएर त्यो भित्राउँछौँ भनेर त्यहाँ छिटफुट कुराहरू आएको छ, त्यो राम्रो छ। तर मूल रूपमा त के हो भन्दा वैदेशिक मुद्रा बढाउनलाई त जानी छिद्र हामीले रोक्न खोजेका छौँ। हामीले आयातलाई अलिकति साङ्गो बनाउँदै ल्याएका छौँ भनेपछि तपाईँको चाहिँ नि तर मूल कुरा चाहिँ के हो भने वैदेशिक मुद्राको संचिति बढाउन त वैदेशिक लगानी जुन हिसाबले स्वीकृत गरेका छौँ परियोजनाहरू होइन, 3-3 खर्बका योजना स्वीकृत गरेका छौँ होइन।
आउने बेला कति आछ 13 अर्ब रुपियाँ आयो भनेर अगाडि 12-11 अर्ब आएको हुनाले अघिल्लो साल हामी बढी आयो भनेर ढुक्क बाछौँ 13 अर्बले त केही हुने बेला छैन भने त्यो ठाउँ बढाउनु पर्यो, पर्यटकहरू बढाएर भित्र्याएर पर्यटकहरूबाट ल्याउनु पर्यो हैन। त्यसपछि विप्रेषणमा आउँदाखेरिको जुन दर घट्या छ नेगेटिभ हुन गएको छ त्यसलाई पोजिटिभ बनाएर त्यो विप्रेषण ल्याउने कुरामा पनि केही कुरा उल्लेख छ। तर बन्ड इस्यु गर्छु भने त्यो फेल भइसक्यो। हामीले बन्ड इस्युबाट हामीले धेरै ल्याउन सकेनौँ। बचतमा 1% ब्याज दर बढिदियौँ, चाहिँ नि विदेशबाट कमाएको पैसा विप्रेषणको पैसा भित्र ल्याउँदाखेरि त्यसमा पनि धेरै आकर्षण गर्न सकेन। तर हुन्डीबाट पैसा आयो कि भन्ने छ। हुन्डीले कति पैसा दिया छ त विनिमय दर? यहाँ हाम्रो 123 छ भने उसले 126 दिया रहेछ भने हामी 128 किन दिएनौँ? 128 दिया भए त त्यो 3 रुपियाँ त सरकारी अनुदान दिएको त विदेश मुद्रा था। यस्ता अलिकति नयाँ कुराहरू अलिकति सृजनात्मक कुरा पनि मुहानै सफा गर्ने क्या, मुहान सफा गरेर मुहानमै त्यो विदेशी मुद्रा चाहिँको स्रोतै बढाइदिएपछि त खर्च गर्नलाई धेरै समस्या भएन नि। हामी चाहिँ जाने कुरा चाहिँ धारोमा ट्याङ्कीमा घरको तपाईँको ट्याङ्कीको त्यो टुटी तल जाने चाहिँ धुँदा पनि थोरै धुन्छु भनेर बस्नुभयो हैन, खाना लुगा धुँदा। तर माथि चाहिँ ट्याङ्कीमा पैसा हाल्ने मेलमुचीको पानी पनि ल्याउनु भएन, अरू ट्याङ्कबाट पानी हाल्नु भएन भनेपछि त्यो त एक दिन त सकिन्छ नै। त्यसकारण मूल कुरा यतापट्टि जानुपर्नेमा यो ढङ्गले जानुपर्ने जति चाहिँ जान सकेका छैन। अब 18 खर्बको बजेट आउँदाखेरि यो बजेट चाहिँ हामीले हाम्रो खर्च गर्ने क्षमता अहिले 13 देखि 14 खर्ब मात्रै हो अनि त्यहाँभन्दा बढी खर्च हुँदैन। अब हामीले पुँजीगत खर्च न्यून राखेका छौँ। यसले 8% को ग्रोथ दिन गाह्रो देख्छु म हैन। विश्वमा भएको मूल्य वृद्धिलाई र हाम्रो अनुगमन क्षमताको कमजोर अनुगमन क्षेत्र हाम्रो आन्तरिक उत्पादन नभएको कारणले गर्दा हाम्रो 7% को मूल्य वृद्धि चाहिँ लाई त्यो सीमाभित्र राख्न पनि गाह्रो देखेको छु मैले। बुझ्नु भएन? चुनौतीपूर्ण छ र स्रोतको व्यवस्थापन पनि चुनौतीपूर्ण छ। तर आशा जगाउँछ होला नि त, यसले उत्साह ऊर्जा थपेको छ नि, सम्भावना ढोका त खुल्यो होला नि। यसो छ सम्भावना भनेको त तपाईको परिकल्पना एकछिन गर्नु र यथार्थमा फरक हो हैन। तपाईले 18 खर्बको बजेट बनाउँदा तपाईले 40% चालु खर्च राख्नु भएको छ। त्यो चालु खर्च भनेको चाहिँ कहाँ जान्छ? तलब भत्तामा जान्छ हैन, सामाजिक सुरक्षामा जान्छ, चाहिँ तपाईको चाहिँ नि सामान्य सेवामै के अरे 53% बजेट त त्यही जान्छ हैन। सामाजिक सुरक्षाको क्षेत्रमा जान्छ है। जाँदाखेरि त्यो पैसा चाहिँ जानलाई गाह्रो छैन के। तपाईले यो कप घोप्ट्याइदियो भने एउटा ऊ पनि रहँदैन के, पानी घोप्ट्याउन साथ गयो, सजिलै गयो भन्नु खोजेको। तर तपाईले एउटा करुवामा राखेर पानी घोप्ट्याउनु आदि बसिरहेको हुन्छ भनेको पुँजीगत खर्च गर्नु भनेको चाहिँ त्यसमा विधि पुर्याउनु पर्छ, कार्यविधि पुर्याउनु पर्यो, त्यसका चाहिँ नि वित्तीय अनुशासन पालन गर्दै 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 गएर खर्च गर्नुपर्छ। त्यो चाहिँ ढिलो खर्च हुँदो रहेछ। अनि चालु खर्च बढी भइसकेपछि के हुन्छ भने मूल्य बढाउँछ, मूल्य बढाइदिन्छ तपाईलाई। अर्कातिर के छ भने तपाईले अब 18 खर्बको बजेट बनाइसकेपछि के भएको छ भने 256 अर्ब चाहिँ आन्तरिक ऋण उठाउनु भन्नुभएको छ, उठाउँछु भन्नुभएको छ। यसैपालि 231 अर्ब चाहिँ उठ्ने भइसक्यो आन्तरिक ऋण हैन। अब त्यसले गर्दा बजारमा भएको पैसा त कमी हुने भयो नि त। लगानी गर्नलाई सरकारले त्यो पैसा खिच्दै पैसा त ब्याङ्कहरूले लगानी गर्न, त्यसकारण त्यसले गर्दाखेरि चाहिँ नि अर्थतन्त्र महँगो हुने, ब्याज दर त्यसै पनि उच्च हुने, बैंक ऋण दिन नसक्ने अभाव हुने, ढङ्गले निजी क्षेत्रले मुद्रास्फीति 7% को हाराहारीमा पुग्यो भन्ने पनि कुरा आछ। यो निजी क्षेत्रले यो कुरालाई कतिको हेरेर थाहा छैन। निजी क्षेत्रले चाहिँ आफूले पाउनु करको सुविधाको सन्दर्भमा र उनीहरूले भनेका कुराहरू परेको सन्दर्भमा स्वागत गरेका छ। ठिकै हो उहाँहरूले। हाम्रो निजी क्षेत्र पनि के छ अहिले भने अलिकति मौद्रिक नीतिलाई पनि जोड दिनु भएको छ। पोलिटिसाइज पनि हाम्रो निजी क्षेत्र पनि अलि पोलिटिसाइज भएको छ र निजी क्षेत्रको परिभाषा पनि हामीले अलिक बायस भएर गर्छौँ। हेर्नुहोस् तपाईले गाउँमा एउटा आरन चलाउने, गाउँमा एउटा पिट्ने हैन, गाउँमा चाहिँ सामान्य खालको चाहिँ एउटा पाउरोटी चलमको माटोको भाँडो बनाउने कुमाले त्यो पनि निजी क्षेत्र हो। त्यो किसान चाहिँ नि हैन चम्सुर उत्पादन गर्ने, लसुन उत्पादन गर्ने पनि निजी क्षेत्र हो। त्यो निजी क्षेत्रलाई हामीले बिर्सिदिन्छौँ। अनि यहाँ हाम्रो हाइफाई गर्ने निजी क्षेत्र छ हैन, जो सङ्गठित निजी क्षेत्र छ, औद्योगिक यसमा लागेको निजी क्षेत्र छ, कमर्सियल बिजनेसमा इम्पोर्ट बिजनेसमा लागेको निजी क्षेत्र छ, अटोमोबाइल्सको चाहिँ नि कमिसन लिने बिजनेस त्यसलाई चाहिँ हाम्रो चाहिँ के भने फ्रन्ट लाइनमा तिनीहरू, किनभने उनीहरूको भोइस
प्रधानमन्त्रीसँग पुग्छ, अर्थमन्त्रीसँग पुग्छ, सम्म पुग्छ। तर तपाईको तल्लो पीडितको जनता पनि त्यहाँ निजी क्षेत्र नै छ, त्यहाँ पनि निजी क्षेत्र छ, त्यहाँ सरकारी क्षेत्र सबै छैन, त्यहाँ सहकारी क्षेत्र नै सबै छैन, निजी क्षेत्रको ठुलो अंश छ। त्यो जनसङ्ख्या, त्यो परिवार, त्यो चाहिँ नि अनौपचारिक समूहलाई हामीले बिर्सेर अनि त्यसपछि हामी के भन्छौँ, निजी क्षेत्र खुसी भयो भन्छौँ। हो, त्यो किसान खुसी भयो कि भएन? ओ त्यो चाहिँ नि सानो उबाखेर जुत्ता बनाउने खुसी भयो कि भएन? दही बेच्ने, घिउ बेच्ने हैन खुसी भयो कि भएन? त्यो सानो मोबाइल चाहिँ मर्मत गर्ने खुसी भयो कि भएन भन्ने कुरा पनि हामीले हेर्नु पर्ने हुन्छ। अनि भन्नुहोस् तपाईँले निजी क्षेत्र पनि खुसी छ भनेर भन्नुहोस् है। म चाहिँ नि बुद्धिजीवीहरू खुसी छन् भने म खुसी मात्रै भएर भएन नि। हो, त्यो गाउँमा बसेर विद्यालयमा पढाउने, गाउँको समाज सेवा गर्ने, त्यहाँ बौद्धिक अभ्यास गर्ने व्यक्ति पनि बुद्धिजीवी हो नि। हो, त्यो खुसी छ कि छैन? उसको त्यो बजेटले उसको गाउँको आर्थिक सामाजिक रूपान्तरण गर्नलाई उसले खेलेको भूमिका होइन, उसले त्यो कुरालाई अनुभूति गरेन। यो बजेटले चाहिँ मेरो गाउँलाई आर्थिक रूपान्तरण, मलाई मात्रै होइन मेरो गाउँलाई छोयो कि छोएन भनेर उनले भन्छ कि भन्दैन भन्ने कुरा हो। हजुर हजुर। भनेपछि यहाँले ठुला पुँजी मान्छेहरूलाई छोको देख्यो, जुन साना साना व्यवसायहरूलाई चाहिँ हित हुने खाले छैन। त्यसो भए अब त्यहाँ भित्रहरू केही कुराहरू राखेका छन्। जस्तो भनौँ न, तपाईँले चाहिँ नि त्यो गाउँमा गएर केरा उत्पादन गर्यो अथवा चाहिँ नि उखु उत्पादन गर्यो अथवा चाहिँ फलानु फलफुललाई भनेर भनेको छ। तर त्यो मेकानिजम पुर्याउने तरकारी, फलफुल हैन, गहुँ, मकै, धान यी कुरालाई पनि जोड दिएको छ। अब चाहिँ नि बिमाको व्यवस्था, पशु बिमा अथवा अन्य बिमा, कृषि बिमालाई 80% त्यसैलाई राखेको छ। तपाईँलाई चाहिँ नि त्यो 5000 रुपियाँ चाहिँ नि उ दिने चाहिँ भत्ता दिने व्यवस्था गरेको छ। अब किसानलाई महिलाहरूको कुरा पनि जोड दिएको छ। किसानलाई चाहिँ निवृत्ति भरण गर्ने दिने हैन, पेन्सन दिने गरा पनि गरेका छ। तर त्यो कति हाम्रो मेकानिजम त्यो बनाउन सकेका छ कि छैनौँ? हाम्रो ब्युरोक्रेसीले त्यसलाई सपोर्ट गर्न सकिसकेका छ कि छैन? ती कुराहरू चाहिँ त्यो वर्गले पाउनेको सन्दर्भमा तीनटा कुरा हुन्छ हेर्नुहोस्। एउटा त त्यो बजेटले राख्यो राखेन भन्ने कुरा नै त्यो तल्लो वर्गलाई थाहा हुँदैन। एक थाहा दिनु पर्यो, वञ्चित हुन्छ, कम्युनिकेट गर्नु पर्यो एक। दोस्रो कुरा, कम्युनिकेट गरिसकेपछि उसले कहाँबाट प्राप्त गर्ने त्यो सुविधा मैले भन्ने थाहा पाउनु पर्यो। कुन संघीय सरकारबाट हो कि प्रदेश सरकारबाट हो कि स्थानीय सरकारका कुन निकायबाट पाउने भने, अब कसरी पाउने, कहाँबाट पाउने अनि कसरी पाउने, प्रक्रिया के छ, कस्ता कागज राख्नुपर्छ हैन, के कुरा सूचना त्यहाँ राख्नुपर्छ, कसरी गर्नुपर्छ, विवरण के दिनुपर्छ भन्ने थाहा पाउनु पर्यो। अब त्यो कुरा उसलाई थियो थाहा हुँदैन सबै कुरा। अनि के हुन्छ, त्यहाँ अलि टाठाबाठाले तपाईँको के गरिदिन्छ भने कागज बनाइदिन्छ राम्रो असल हैन, कम्प्युटरमा है। अनि फोटो चाहिँ नि अरूले नै गरेको फोटो ट्याक्क ल्याएर हालिदिन्छ। अनि लगेर त्यो चाहिँ नि अहिलेसम्म हाम्रो चाहिँ नि रोजगार कार्यक्रमको भन्नुहोस्, गरिबी निवारणको कुरा छ। गरिबी निवारण गर्नको लागि त हामीसँग हुनु पर्यो नि त त्यो कुरा। कृषि के रे प्रधानमन्त्री रूपान्तरण होइन, प्रधानमन्त्री कार्यक्रम हो त्यो कृषि रोजगार कार्यक्रम त्यही भएको छ नि त। कृषि अनुदानमा त सरकारी प्रतिवेदनले नै के भन्छ भने दुरुपयोग भयो भनेर त सरकारी प्रतिवेदनले भने। त्यसकारण त्यहाँ पुर्याउने प्रबन्ध, व्यवस्था, संस्थागत संरचना, कार्यविधि बने कि बनेनन् त्यो सम्बन्धमा उनीहरू जानकार छ कि छैनन्। र त्यसरी लिनलाई उत्प्रेरित भएर आए कि आएनन् भन्दा यो बजेट बनिसक्दाखेरि बजेटको चाहिँ समय गइसक्दा बल्ल उनीहरूले थाहा पायो भने त के हुन्छ र। एक अर्को कुरा, यसपालि बजेटको निर्वाचन हुने हुनाले राजनीतिक दलहरूको ध्यान सरकारमा बस्ने र बाहिर बस्ने सबैको ध्यान कहाँ जान्छ? निर्वाचनमा जान्छ। प्रशासनको ध्यान पनि निर्वाचनमा जान्छ। निर्वाचनमा जाँदा यो बजेट चाहिँ त्यही रूपले त्यही ढङ्गले यहाँ राखेका असल कुराको पनि कार्यान्वयन हुने गरी चाहिँ नि त्यो अभ्यास होला कि नहोला भन्ने कुरामा शङ्का छ। हो, त्यस कारणले सरकारले यो शङ्का निवारण गर्नलाई के भन्नु, कार्ययोजना बनाएर जानु पर्यो, जिम्मेवारी तोक्नु पर्यो। यो ठाउँको यसले यो काम गर्यो भने अगाडि बढ्छ भनेर भन्नु पर्यो। जस्तो कि सरकारले कृषि क्षेत्रको रूपान्तरण गर्ने र अर्थतन्त्रलाई बलियो बनाउने, गरिबी निवारण गर्ने, त्यसको रोजगार सृजना गर्ने भनेको छ। यो महँगीको बीचमा आएको यो बजेटले अब मुलुकलाई कता लान्छ? त्यो हामीले सोचेका अनुसार जस्तो छ नि, महँगीको अन्त्य हुन्छ कि हुँदैन,
जनताले त महँगीको चपेटामा छन्, अहिले धेरै दुःख पाएका छन्। त्यो अन्त्य सँगसँगै आर्थिक गतिविधिहरू विकास हुन्छ कि हुँदैन? हेर्नुहोस्, यो मूल्य वृद्धि, मूल्यलाई नियन्त्रण गर्ने भने सरकारले मूल्य नियन्त्रण गर्ने होइन, मूल्यको व्यवस्थापन गर्ने। तपाईँले लागतमा परेको कुनै चिजलाई 100 रुपियाँ परेलाई 95 रुपियाँ बेच भन्न सक्दैन। तर के भने सरकारले के गर्न सक्छ भने 95 पर्यामा नाफा कति राख्ने त, कानुन अनुसार विधि अनुसार नाफा कति राख्ने, त्यो बढी नाफा राख्यो कि राखेन, गुणस्तरको चिज दियो कि दिएन, गुणस्तर मात्रामा तौल दियो कि दिएन, समयमा दिएका छ कि छैन भन्ने कुराको अनुगमन गरिदिने सरकारले हो। दोस्रो कुरा, अब कहिलेकाहीँ के कुरा हुन्छ भने अत्यावश्यक वस्तुलाई खरिदकर्ताको 100 रुपियाँ परेको छ, तर चाहिँ नि पर्या छ, तर उसले नाफा राख्दा 120 होला छ भने 100 रुपियाँमै दिउँ न त भन्यो भने त्यो 20 रुपियाँ उसले अनुदान सरकारले दिनुपर्ने कुरा हुन सक्छ। जस्तो ग्यासमा अहिलेको समयमा हेर्ने भने जनताको आवश्यकता भनेको मूल्य चाहिँ घटाइदियोस्, मूल्य चाहिँ बढिरहेछ, जनता त्यही चाहन्छ। एउटा कुरा तपाईले व्यक्तिगत हिसाबले पनि म के भन्छु भने तपाईहरु सतर्क हुनुस्। अब यो मूल्यको सन्दर्भमा सरकारले भन्या जस्तो हुन गाह्रो छ। 7% मा मूल्य रहँदैन। तपाईले पेट्रोलियम पदार्थको मूल्य यो वर्ष दिनमा कति प्रतिशतले वृद्धि भयो? 80%ले वृद्धि भइसक्यो। अनि त्यसको प्रभाव चाहिँ नि अर्थतन्त्रमा पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? ग्यासमा सरकारले 650 रुपियाँ सिलिन्डरमा अनुदान दिएको भन्छ। ग्यास विस्थापित गर्ने भनेको छ। ग्यास विस्थापित चाहिँ गरिदियो, त्यो अनुदान हटाइदियो र त्यो मूल्य 2700 बनायो। तर चाहिँ त्यो ग्यासको बदलामा दिन खोजेको कुरा बिजुली भनौँ अथवा अन्य चाहिँ नि इन्धनको अन्य विकल्प दिने व्यवस्था चाहिँ गरेन। बिजुली सस्तो बनाइदिएन, बिजुली नियमित बनाइदिएन, बिजुलीको गुणस्तर राम्रो बनाइदिएन, प्रणालीमा सुधार बनेन। त्यो बहालमा बस्नेदेखि सबैलाई त्यो प्रबन्ध पाउने कुरा गरेन भने मान्छे भोकै पर्न सक्छ। सामान किनेर खानुपर्ने स्थिति, खाद्य वस्तुको मूल्य हेर्नुस्, खाद्य वस्तुको मूल्य त्यतिकै बढ्या छ। त्यो ग्यासको मूल्य बढ्यो। ग्यास भने भोलि तपाईले ग्यासमा हामी विकल्प खोज्न सकौँला हैन? सुन्नुस् मेरो कुरा पहिला, ठीक छ। ग्यासको विकल्प चाहिँ खोज्ने भनेर कागजमा लेखेर मात्रै पुगेन। तपाईको भान्सामा ग्यासलाई अनुदान घटाए भनेर सरकारले भनेर तपाईले डिलरबाट 2700 मा ग्यास ल्याउनु पर्ने दिनमा त्यो तपाईको भान्सामा त्यो चाहिँ इन्डक्सन चुलो पनि हुनु पर्यो। त्यो चुलो ल्याउने प्रबन्धको सन्दर्भमा वातावरण पनि बनाइदिनु पर्यो। त्यो सस्तो आउनु पनि पर्यो। बिजुली झ्याप्प अघोषित रूपमा जाने कुन समस्या छ अझै पनि हैन? त्यो बिजुलीको मूल्य पनि घटिसक्या हुनु पर्यो। त्यो प्रबन्ध तपाईको घरमा बस्नेलाई, आफ्नै घर हुनेलाई, घर बहालमा बस्नेलाई सबैलाई त्यो प्रबन्ध भएपछि पो तपाईले ल यो म ग्यास प्रयोग गर्दिन, यता प्रयोग गर्छु भनेर आउन पाउनुहुन्छ। तपाईको बिजुली पनि नियमित आउँदैन, अनि इन्डक्सन चुलो पनि छैन बजारमा हैन, सस्तो पनि छैन। अनि तपाईले चाहिँ बिजुली चाहिँ नि त्यो पाउन पनि बेलामा पाइँदैन। मूल्य पनि अहिले 14 रुपियाँ चाहिँ युनिटमा तिर्नु परिराखेको छ भने तपाईले चाहिँ त्यो बेलामा चाहिँ त्यो गरिब जनताले अनि के गर्ने? त्यति बेला अनि सडकमा उत्रिन सक्छ जनता। त्यसकारणले पोलिसी बनाउँदा त्यसको प्रभाव हेरेर कुनै पोलिसी माध्यमबाट कुनै अहिले दिइराखेको व्यवस्थालाई रिप्लेस गर्दा अर्को व्यवस्था तम तयारी राखेर सँगसँगै कार्यान्वयनमा लग्ने गरेन भने 1989 मा रसिया चाहिँ सोभियत युनियन विघटन हुँदाखेरि, सोभियत युनियन हुँदाखेरिको व्यवस्था चाहिँ कोल्याप्स भयो। नयाँ व्यवस्था स्थापित नहुँदाखेरि 2300% मूल्य वृद्धि भएको थियो। यस्ता चाहिँ नि त्यो त व्यवस्थै परिवर्तन भयो। तर नीतिगत परिवर्तन हुँदाखेरि पनि धेरै अप्ठ्यारो पर्छ। तपाईलाई मैले अर्को उदाहरण दिन्छु। तपाईले पासपोर्ट लिँदा राष्ट्रिय परिचय पत्र लिएपछि मात्रै, त्यो नम्बर लिएपछि मात्रै चाहिँ नि पासपोर्ट दिने भनेर सरकारले भनेको हो। तर राष्ट्रिय परिचय पत्र दिनलाई त्यो व्यवस्थापन राम्रो गर्न सकेन। मान्छे रातोरात 3 घण्टा 5 घण्टा 6 घण्टा लाइन बसेर लिनुपर्ने भयो भनेपछि त्यो पहिला त त्यो क्षमता भनेको बेला डिजिटल नन डिजिटल दुईटै तरिकाले भनेको बेला 1.5 घण्टामा नजिकको ठाउँबाट त्यो चाहिँ नि राष्ट्रिय परिचय पत्र नम्बर पाउने व्यवस्था भइसकेपछि मात्रै पासपोर्टमा त्यो कम्पलसरी गर्न पर्थ्यो नि, हो कि? त्यसकारणले तपाईले नयाँ नीति लागू गर्दाखेरि नयाँ नीति छ, तपाईले अहिले प्रभाव नपर्ने नीति छ। यहाँले भनिरहँदाखेरि हामीसँग समय थोरै छ। यहाँले सबै कुरा हामी समीक्षा गरिरहँदाखेरि
हतारमा गरे जस्तो कुनै पनि होमवर्क नभइकन हामीले के कार्य गर्नु पर्थ्यो नि, बिना तयारी चाहिँ यो बजेट आयो। हामीले नतिजा परिणाममुखी भन्दा पनि अलि निराशा जस्तो देखिया हो। निराशा मान्नुपर्ने होइन, तर कार्यान्वयन राम्रो भयो भने लाभ लिन सक्छौँ। कार्यान्वयन कति होला, मलाई लाग्छ मोर देन 60% पनि कार्यान्वयन भयो भने त्यति अत्तालिनुपर्ने आत्तिनी हुँदैन। तर कुरा के हुन्छ भने कार्यान्वयन कुन ढङ्गले होला, कसरी होला, स्रोत पुग्ला कि नपुग्ला, त्यो संरचनालाई हामीले कति तर सही ढङ्गले कार्यान्वयन भएन, ठिक ढङ्गले कार्यान्वयन भएन भने यसले दुर्घटना पनि निम्ति हुन्छ है यो बजेटले। तर सही ढङ्गले कार्यान्वयन हुन सक्यो भने चाहिँ हामीले विकास सरकारको जोड चाहिँ कार्यान्वयन सही ढङ्गले ठिक ढङ्गले यहाँ प्रतिबद्धता जनाए अनुसार हुनपट्टि केन्द्रित हुनु पर्दछ। समयको लागि धन्यवाद यहाँलाई। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा विशेष गरी बजेटको विषयमा संवाद गरेका थियौँ। संवादको लागि डाक्टर चन्द्रमणि अधिकारीज्यूलाई बोलाएका थियौँ। उहाँ अर्थविद हुनुहुन्छ। उहाँको दृष्टिकोणमा यो बजेटको विषयमा राम्रा नराम्रा पक्षमा रहेर संवाद गर्यो। संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।